अप्रिल 29 बुधबार 2020 527-68OR2 अप्रिल 29 मा आउँदै गरेको एस्ट्रोइडले के पृथ्वी ध्वस्त पार्ला त एउटा एस्ट्रोइड पृथ्वीको कुनै कुनामा खस्दा धरतीको पुरै मानव सभ्यता सकिएर जान्छ त 4.54 बिलियन साल पहिले बनेको यस पृथ्वी एउटा ग्रह हो जसमा हरेक जीवहरू बाँचिरहेका छन् यो ब्रह्माण्ड निकै रहस्यमय छ जहाँ अरबौं ताराहरूको ग्यालेक्सी छ जहाँ अरबौं ग्यालेक्सीहरू छन् जहाँ अरबौं एस्ट्रोइडहरू हरेक ग्रहहरूसँग ठोकिरहन्छन् हाम्रो पृथ्वीमा पनि दिनहुँ एस्ट्रोइडहरू आइ नै रहन्छन् धेरै एस्ट्रोइडहरू त पृथ्वीको सतहसम्म नआउँदै धरतीको ग्राभिटीको कारणले सकिएर जान्छन् अप्रिल 29, 2020 मा के हुँदैछ त आस्तिकहरूले भन्छन् यो कलियुग अथवा अन्तिम युग हो अब पृथ्वी ध्वस्त हुने र नयाँ सृष्टि हुने निश्चित छ तर विज्ञान भन्छ अर्को 200 वर्षसम्म पृथ्वीलाई कुनै खतरा छैन त्यसपछि ब्रह्माण्डको परिवर्तन हेरेर हुन्छ 19,461 माइल प्रति घण्टाको स्पिडमा ट्राभल गरिरहेको एस्ट्रोइडको चौडाइ लगभग 4 किलोमिटर रहेको छ यो एस्ट्रोइड अप्रिल 29, 2020 9:56 अथवा नेपाली समय अनुसार दिउँसोको 3:41 जाँदा पृथ्वीको निकटतम स्थानबाट गुज्रिनेछ अप्रिल 29 खस्ने एस्ट्रोइड धरतीभन्दा करिब 62 लाख किलोमिटरको दूरी बनाएर पार हुनेछ यसबाट पृथ्वीलाई कुनै खतरा छैन यो नासाले भनेको छ ब्रह्माण्डमा यस्ता 22 एस्ट्रोइडहरूलाई वर्गीकृत गरिएको छ कि यिनीहरूले पृथ्वीलाई असर पार्न सक्छन् किनकि यी 22 एस्ट्रोइडले एजेन्सीको वर्गीकृत योजनामा आफ्नो मापदण्ड पुरा गर्छन् यी 22 एस्ट्रोइडहरू पृथ्वीलाई असर पार्न सक्ने सम्भावित एस्ट्रोइडहरू हुन् यिनीहरूलाई असर पार्न सक्ने सम्भावित वर्गीकृतमा राख्नुको कारण यो हो कि एजेन्सीको वर्गीकृत योजनामा यिनीहरूले आफ्नो मापदण्ड पुरा गर्छन् यसका धेरै नतिजाहरू हुन सक्छन् जस्तै वायुमण्डलीय असर तापमान घटबड विषालु ग्यास आदि यो मापदण्डको कुरा मात्र हो तर नासाले भनेको छ एउटा 370 मिटर वर्गाकार पिण्ड भएको एस्ट्रोइड 80,000 वर्षमा पृथ्वीसँग एकपटक मात्र ठोकिने सम्भावना छ म फेरि दोहोऱ्याउँछु एउटा 370 मिटर वर्गाकार पिण्ड भएको एस्ट्रोइड 80,000 वर्षमा पृथ्वीसँग एकपटक मात्र ठोक्किने सम्भावना छ यसलाई पूर्ण रूपमा स्पष्ट पारिएको छ कि यो चट्टान र पृथ्वी बीच टक्करको कुनै पनि सम्भावना छैन तर यो पिण्डलाई नासाले 22 सम्भावित खतरनाक एस्ट्रोइडको रूपमा वर्गीकृत गरेको छ पृथ्वीको नजिकबाट गुज्रेर जाने भएकोले अहिले पृथ्वीको सम्भावित खतरनाक एस्ट्रोइडको रूपमा 22 एस्ट्रोइडलाई ध्यानमा राखिएको छ 23 अप्रिलदेखि पृथ्वी वरिपरि हल्का उज्यालो छर्दै आउने यो पिण्ड 29 अप्रिल दिउँसो 3:41 जाँदा पृथ्वीको सबैभन्दा नजिक हुनेछ यो पिण्ड 1998 जुलाई 2 पत्ता लगाइएको थियो पहिलोपटक नासाले त्यसपछि यो एस्ट्रोइडको अध्ययन गर्दै आएको छ यसका हरेक गतिविधिहरूलाई नियाल्दै आएको छ नासाले विश्वलाई निर्धक्क पारेको छ कि यसले पृथ्वीलाई कुनै असर गर्दैन यो अर्को महिनासम्म खस्ने पिण्डहरू भन्दा ठुलो चाहिँ हो तर अहिलेसम्मको ठुलो चाहिँ हुँदै होइन यो भन्दा कैयौँ ठुला पिण्डहरू पृथ्वीको नजिकबाट गुज्रिसकेका छन् टेलिस्कोपबाट हेर्ने पर्यवेक्षकहरूले यसलाई ढिलो चलिरहेको ताराको रूपमा देख्न सक्नुहुनेछ यो पिण्ड पृथ्वीभन्दा यति टाढाबाट पार हुनेछ कि यो दूरी पृथ्वी र चन्द्रमाको दूरीभन्दा 16 गुणा बढी छ अब भन्नुहोस् यति टाढाबाट जाने पिण्डले पृथ्वीलाई असर गर्ला त मलाई त लाग्छ हामीले आफ्नो नाङ्गो आँखाले देख्न पनि सक्दैनौँ यसलाई वेल अहिलेसम्म सबैभन्दा ठुलो पिण्ड 1908 खसेको थियो जसले गर्दा रसियाले 3,42,00,000,000 गुमाउनु परेको थियो यो पिण्ड 17-20 मिटर व्यास र करिब 10,000 टन भएको अनुमान गरिएको छ त्यस्तै अर्को खसेको थियो 2006 अगस्तमा 9 फिट लम्बाइ र 9 फिट चौडाइ भएको पत्थरको हाइट 3 फिट मात्र थियो तर यसको वेट 66 टन भन्दा बढी थियो हामी बुझ्न सक्छौँ कि एस्ट्रोइड आकारमा सानो देखिए पनि यिनीहरूको तौल धेरै नै बढी हुने रहेछ
नेपालमा मात्र होइन विश्वका धेरै ठाउँहरूमा यो हल्ला फैलिसकेको छ कि अप्रिल 29 मा एस्ट्रोइडले पृथ्वीको विनाश गर्दैछ। कोरोनासँग बाँच्ने हिम्मत राखेर आएकाहरूलाई यो एउटा डराउने अझै ठूलो मौका पाएका छन्। अब डरलाई भगाउनुहोस् र यो भिडियोलाई जति सक्दो शेयर गर्नुहोस्। जानकारीमूलक अन्य भिडियो हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्।